नमस्कार, म पवित्रा परियार। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको यो दोस्रो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय र जी नेपाल 4K टेलिभिजनको संयुक्त उत्पादनमा उत्पादित कार्यक्रम लुम्बिनी प्रदेश डायरी तपाईँहरू हरेक हप्ताको सोमबार र शुक्रबार साँझ 7:30 बजेदेखि 8 बजेसम्म हेर्न सक्नुहुनेछ भने जी नेपाल 4K टेलिभिजनसँगै अन्य 12 टेलिभिजनबाट एकैसाथ तपाईँहरूले लुम्बिनी प्रदेश डायरी हेर्न सक्नुहुनेछ। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासनसँगै जनताहरूको अपेक्षा लगायतका सवालहरूमा केन्द्रित रहेर हामीहरू कार्यक्रममा कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवात गरौँ विषयवस्तुहरूबाट। कार्यक्रम लुम्बिनी प्रदेश डायरीको सुरुवातमा हामीले लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीको राजनीतिक यात्राका बारेमा तयार पारेको सामग्री प्रस्तुत गर्नेछौ। लुम्बिनी प्रदेशको तेस्रो मुख्यमन्त्रीको रूपमा पुस 27 गते मुख्यमन्त्रीमा नियुक्ति हुनुभएका लीला गिरीले मन्त्रालय घटाउने निर्णय गर्नुभएको छ। उहाँको यस निर्णयको सबैले खुलेर प्रशंसा समेत गरेका छन्। अब प्रस्तुत छ मुख्यमन्त्री लीला गिरीले राजनीतिक यात्राका क्रममा भोगेका भोगाई तथा अनुभव। गिरी लुम्बिनी प्रदेशको तेस्रो मुख्यमन्त्री बनेका छन्। यसअघि नेकपा एमालेबाट लुम्बिनी प्रदेशको पहिलो मुख्यमन्त्रीको रूपमा शङ्कर पोखरेल र दोस्रो मुख्यमन्त्रीको रूपमा नेकपा माओवादी केन्द्रका कुलप्रसाद केसी बनेका थिए। गुल्मीको रुलु गाउँपालिकामा जन्मिएका गिरीले स्नातकसम्मको अध्ययन गरेका छन्। उनले भारत, चीन, जापान, अमेरिका र कोलम्बियाको भ्रमण गरेका छन्। उनी यसअघिको सरकारमा उद्योग, वन, पर्यटन, वातावरण मन्त्री थिए। उनले केही समय लुम्बिनी प्रदेश सरकारमै आन्तरिक मामिला तथा कानुन मन्त्री र स्वास्थ्य मन्त्रीको रूपमा समेत काम गरिसकेको अनुभव छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका एमाले संसदीय दलका नेता समेत रहेका लीला गिरी कुनै बेला शिक्षक थिए। उनले कुनै बेला हाल तिलोतमाको ढिङ्गर नगरमा रहेको जनज्योति माविमा पढाउँथे। 2022 सालमा 12 वर्षको उमेरमै गुल्मीमा तत्कालीन पञ्चेहरूका विरुद्ध अगुवा शिक्षक सिद्धिनाथ गेवालीसँगै आन्दोलनमा सहभागी भएका गिरी गुल्मीबाट 2034 सालमा रूपन्देहीको शङ्खरनगर 1 हालको तिलोतमा नगरपालिका 1 बसाइ सरेर आएता राजनीतिक र सामाजिक काममा हालसम्म उत्तिकै सक्रियपूर्वक निरन्तर क्रियाशील रहेका छन्। उनी बहुदलीय व्यवस्थाको पहिलो गाविस अध्यक्ष समेत बने। शङ्खरनगर गाउँ विकास समितिमा गिरी पहिलो जननिर्वाचित अध्यक्ष हुन्। गिरीले शहीद गङ्गालाल पुस्तकालयको महासचिव, क्रान्तिकारी बुद्धिजीवी सङ्घ, शिक्षक सङ्गठन, युवा सक्रिय दल, दक्षिण एसियामै ऐतिहासिक मानिने 16-36 कुला मौजाको नेतृत्व हुँदै किसान आन्दोलनमा सरिक भएर किसानका वामपन्थी राजनीति प्रवाह गरेका थिए। किसानहरूलाई पार्टीमा आबद्ध गर्ने, संगठित गर्ने र अभियानमा सरिक बनाउने काममा उनी सक्रिय भए। विक्रम सम्वत 2061 साल माघ 19 गतेको ज्ञानेन्द्रको साई कुको विरोधको नेतृत्व गर्दै पक्राउ गरी उनलाई जेल चलान गरियो। 2061 साल माघ 27 देखि 2062 साल वैशाख 28 गतेसम्म जिल्ला कारागारमा उनले जेल यातना भोगेका छन्। 2046 देखि पार्टी कमिटीको नेतृत्व गरेका गिरीले 2046 सालमा नेकपा एमालेको जिल्ला कमिटी सदस्य, सोही समयमै जिल्ला वाममोर्चाको सदस्य, 2067 सालमा पार्टी एकीकरण भएपछि बनेको नेकपा एमालेको जिल्ला कमिटी सदस्य, विक्रम सम्म 2056 जिल्ला कमिटी रूपन्देहीको उपसचिव भएर काम गरेका थिए। त्यस्तै विक्रम सम्म 2058 सालदेखि 2061 सम्म एमाले जिल्ला कमिटीको कार्यवाहक सचिव, 2061 देखि 66 र 2066 सालदेखि 2069 सम्म एमाले जिल्ला कमिटी सचिव र जिल्ला कमिटी अध्यक्ष बने। विक्रमसम्म 2069 सालमा एमालेको साबिकको लुम्बिनी अञ्चल समन्वय कमिटी सदस्य र सङ्गठन विभाग प्रमुख, विक्रमसम्म 2061देखि 2070 सम्म अञ्चल कमिटी सदस्य र 9 राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटी सदस्यमा निर्वाचित भएर काम गरेका थिए गिरी। नेकपा कालमा नेकपाको लुम्बिनी प्रदेश कमिटी अध्यक्ष बनेका गिरी हाल नेकपा एमालेको पोलिट ब्युरो सदस्य तथा लुम्बिनी सह इन्चार्ज छन्। 2074 साल मङ्सिर 21 सम्पन्न भएको प्रदेश सभा निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2-1 प्रतिस्पर्धीलाई दोब्बरभन्दा धेरै मतान्तरले पराजित गर्दै प्रदेश सभा सदस्यमा निर्वाचित भएका गिरी 2079 साल मङ्सिर 4 गते सम्पन्न चुनावमा रूपन्देही क्षेत्र नम्बर 2-1 काङ्ग्रेस नेतृत्वको गठबन्धनलाई पराजित गर्दै लुम्बिनी प्रदेश सभामा अत्यधिक मतले विजयी भए। गिरी नेकपा एमालेभित्र इमान्दार र स्वच्छ छविका नेताका रूपमा परिचित रहेका छन्। उनलाई नजिकबाट चिन्ने तिलोतमा 2 निवासी अग्रज पत्रकार अर्जुन गेवाली गिरी सामाजिक क्षेत्रमा सक्रिय भूमिका खेल्दै आएको स्मरण गर्छन्। उनी कुलापानीदेखि लिएर
विभिन्न संस्थामा आबद्ध भए शंकरनगर गाविसको पनि नेतृत्व गरे। सामाजिक रूपमा गिरी निकै नै स्वस्थ छविका मानिन्छन्। यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले मुख्यमन्त्रीको नियुक्ति भएको दोस्रो दिन पुस 28 गते पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा एक समारोहका बीच प्रदेश प्रमुख अमित शेरचनले गिरीलाई शपथ ग्रहण गराएका हुन्। म लीला गिरी नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वर/देश र जनताको नाममा शपथ लिन्छु कि मुख्यमन्त्री पदको जिम्मेवारी प्रचलित कानूनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। लगतै शेरचनले दुईजना बिना विभागीय मन्त्रीलाई पनि शपथ ग्रहण गराएका थिए। मुख्यमन्त्री गिरीले नेकपा एमालेबाट अर्घाखाँचीका चेत नारायण आचार्य र सत्ता साझेदार माओवादी केन्द्रबाट बाँकेकी कृष्ण केसीलाई मन्त्री नियुक्त गरेका थिए। नेपालको सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै देश र जनताको नाममा शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी प्रचलित कानूनको पालना गरी मुलुक र जनताको भलो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीका साथ वहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा पदमा रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट प्रकट वा संकेत गर्ने छैन। यसअघि माओवादी केन्द्रबाट संसदीय दलका नेता जोख बहादुर मरा पनि नियुक्त हुने चर्चा भए पनि मन्त्रालय टुङ्गो नलागेपछि उनले बिना विभागीय मन्त्री बन्न इन्कार गरेका छन्। रूपन्देही दुईको प्रदेश सभा एकबाट निर्वाचित नेकपा एमालेका गिरी प्रदेश सभामा 10 मध्ये 7 दलका 56 जना र 2 स्वतन्त्र गरी 58 सांसदको समर्थनमा संविधानको धारा 168 2 अनुसार पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्री गिरीले मन्त्री परिषद विस्तार गर्न थप केही समय लाग्ने बताएका छन्। मुख्यमन्त्री गिरीले शपथ ग्रहण गरेसँगै पुस 28 गते नै पदभार ग्रहण समेत गरे। पदभार ग्रहण गरेसँगै मुख्यमन्त्री गिरीले रिक्त सचिव पदमा पदपूर्ति गर्ने निर्णय समेत गरे। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ तथा सहकारी मन्त्रालय, आन्तरिक मामिला कानुन तथा सञ्चार मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय,
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, कृषि तथा भूमि व्यवस्था मन्त्रालय, पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, श्रम तथा यातायात व्यवस्था मन्त्रालय, स्वास्थ्य मन्त्रालय। दुई, श्री चेत नारायण आचार्य पद मन्त्री कार विभाजन पछि तोकिने। तिन, श्री कृष्णा केसी पद मन्त्री कार विभाजन पछि तोकिने। साथै पदभार ग्रहण गर्दै मुख्यमन्त्री गिरीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै राजधानी व्यवस्थापनको काम तीव्र गतिमा अगाडि बढ्ने बताएका छन्। अहिले सरकारको प्रमुख काम सुन्दर राजधानी निर्माण समेत रहेको उनले बताए। हामी छिट्टै दलहरूका बिचमा छलफल गर्छौँ। प्रदेशको मन्त्रीमण्डल विस्तार र यससित जोडिएका अन्य कामहरू यसलाई अगाडि अगाडि बढाउने र अहिले भर्खरै हामी देवपुरीमा राजधानीलाई स्थापित गर्ने क्रममा पनि छौँ र सरकारका तमाम कामहरूलाई घनीभूत रूपमा छलफल गरेर मन्त्रीमण्डल विस्तारसँगै हामी अगाडि बढाउँछौँ। अब हाम्रो दायित्व काममा केन्द्रित हुने गरी अगाडि बढेको छ। त्यसमा हामी प्रवेश नै गरेका छैनौँ। सर्वप्रथम हामीलाई अहिलेको सरकारको काम गर्ने मार्ग प्रशस्त गर्न विश्वासको मतलाई पार लगाउने हाम्रो जिम्मेवारी थियो। त्यो प्रदेश सभाबाट आज टुङ्गिएको छ। अब हामी दलका बिचमा हामी बस्छौँ, छलफल गर्छौँ र यसलाई टुङ्ग्याएर अगाडि बढ्छौँ। पदभार लगत्तै लुम्बिनी प्रदेश सरकारको पहिलो मन्त्री परिषद बैठकले मन्त्रालयको संख्या घटाउने निर्णय गर्यो। शपथ ग्रहण तथा पदभार ग्रहण सँगै पुस 28 गते नै स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा बसेको मन्त्री परिषद बैठकले मन्त्रालयको संख्या घटाएर 12 कायम गर्ने निर्णय गर्यो। यसअघि माओवादी केन्द्रका नेता कुलप्रसाद केसी मुख्यमन्त्री नियुक्त भएपछि मन्त्रालयको संख्या बढाएर 13 पुर्याएका थिए। मुख्यमन्त्री गिरीको अध्यक्षतामा बसेको नयाँ सरकारको मन्त्री परिषदको पहिलो बैठकले एउटा मन्त्रालय घटाएर 12 मात्र मन्त्रालय कायम गर्ने निर्णय गरेको हो। बैठकले सरकारको प्रवक्तामा मन्त्री चेत नारायण आचार्यलाई तोक्ने समेत निर्णय गरेको छ। उनी नेकपा एमाले संसदीय दलका उपनेता समेत रहेका छन्। बैठकले लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्ने सबै शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने निर्णय पनि गर्यो। लुम्बिनी प्रदेशमा अब मन्त्रालयको संख्या घटेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, आन्तरिक माविला, कानुन तथा सञ्चार मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, ग्रामीण सहरी विकास तथा खानेपानी मन्त्रालय, नवनियुक्त सरकारका प्रवक्ता मन्त्री चेतनारायण आचार्यले जानकारी दिए। त्यस्तै स्वास्थ्य मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन तथा कृषि मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, कृषि तथा सहकारी मन्त्रालय र श्रम यातायात तथा भूमि व्यवस्था मन्त्रालय रहने गरी सरकारका प्रवक्ता मन्त्री आचार्यले जानकारी दिए। यता माघ 3 गते बसेको लुम्बिनी प्रदेशको बैठकले सभामुखमा माओवादीबाट तुलाराम घरती र उपसभामुखमा राप्रपाबाट मेनुका केसी खाड निर्विरोध निर्वाचित भए। काङ्ग्रेसका विश्वप्रेम पाठक र नागरिक उन्मुक्तिकी निर्मला देवी थारूले उपसभामुख पदमा दिएको उम्मेदवारी फिर्ता लिएपछि सत्तारूढ दलबाट मनोनयन दर्ता गरेकाहरू नै सभामुख र उपसभामुख निर्विरोध निर्वाचित भएका हुन्। प्रदेश सभाको तेस्रो बैठकले ज्येष्ठ सदस्य दिल्लीराज भूषालले सभामुख र उपसभामुखमा एक एकजनाको उम्मेदवारी कायम भएपछि निर्विरोध निर्वाचित भएको घोषणा गरेका हुन्। सभामुख तुलाराम घरती पाल्पा 2 र उपसभामुख मेनुका खाँड केसी गुल्मीबाट निर्वाचित भएका हुन्। त्यसपछि गत माघ 4 गते लुम्बिनी प्रदेशका नवनिर्वाचित सभामुख र उपसभामुखको पद तथा गोपनीयताको शपथ लिए। प्रदेश प्रमुख अमित शेरचनले सभामुख तुलाराम घरती मगरलाई प्रदेशसभा नियमावली 2079 बमोजिम पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। आफूले शपथ ग्रहण लिएपछि सभामुख घरतीले उपसभामुख मेनुका खाँड केसीलाई शपथ ग्रहण गराए। सभामुख र उपसभामुखले भने प्रदेश प्रमुखको कार्यालय बुटोलमा शपथ ग्रहण गरेका थिए। सभामुखको शपथ ग्रहण पश्चात उपसभामुख मेनुका खाँड केसीले शपथ ग्रहण गरिन्। प्रदेशसभा नियमावली 2079 बमोजिम प्रदेश प्रमुखको उपस्थितिमा सभामुख समक्ष उपसभामुखले शपथ लिए। प्रदेश सभाको बैठकबाट संविधानको धारा 182 बमोजिम सभामुख र उपसभामुख निर्वाचन प्रक्रिया मार्फत निर्विरोध चयन गरिएको थियो।
प्रदेश सभा नियमावलीमा सभामुखले आफ्नो कार्यभार सम्हाल्नु अघि प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने उल्लेख छ। साथै उपसभामुखले आफ्नो कार्यभार सम्हाल्नु अघि प्रदेश प्रमुखको उपस्थितिमा सभामुख समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने उल्लेख छ। सभामुख र उपसभामुख चयन नहुँदासम्म ज्येष्ठ सदस्य दिल्लीराज भूषालले सभा सञ्चालन गरेका थिए। यता माघ 5 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले विश्वासको मत लिए। माघ 5 गते दिउँसो बसेको प्रदेश सभाको चौथो बैठकमा मुख्यमन्त्री गिरीले विश्वासको मत लिए। नेपालको संविधानको धारा 188 उपधारा 1 तथा लुम्बिनी प्रदेश नियमावली 2079 नियम 145 उपनियम 4 बमोजिम मुख्यमन्त्रीले विश्वासको मत लिएका हुन्। 8 राजनीतिक दल 2 स्वतन्त्र सांसद गरी 57 पक्षमा मतदान गर्दै गिरीलाई विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री गिरीलाई एमालेको 29, माओवादी केन्द्रको 8, राप्रपा र नागरिक उन्मुक्ति पार्टीका 4, जसपा लोसपा र जनमतका 3, नेकपा एकीकृत समाजवादीका 1 र 2 स्वतन्त्र सांसदहरूको सहित 57 मतदान गरेका छन्। नेकपा माओवादी संसदीय दलका जोखबहादुर महराको आमाको निधन भएपछि उनी भने उपस्थित भएनन्। सभामुख पनि मतदानमा सहभागी भएनन्, जसले गर्दा विश्वासको मत 57 र विपक्षमा 28 मत खस्यो। सरकार गठन पक्षमा नरहेको एकीकृत समाजवादी पार्टीका प्रदेश सभा सदस्य भगवती अधिकारीले विश्वासको मत भने मुख्यमन्त्री लीला गिरीलाई दिए। छलफल र समझदारीका आधारमा उनले विश्वासको मत दिएका हुन्। मुख्यमन्त्री गिरीको विपक्षमा नेपाली काङ्ग्रेसको 27 र राष्ट्रिय जनमोर्चाको 1 गरी विपक्षमा 28 मतदान गरेका थिए। मुख्यमन्त्रीले कुनै पनि वखत आफूलाई विश्वास छ भन्ने कुरा स्पष्ट गर्न आवश्यक वा उपयुक्त मानेमा विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्ने प्रावधान संविधानमा उल्लेख छ। मुख्यमन्त्री लीला गिरीले प्रदेशलाई समृद्ध बनाउन साझा उद्देश्यका साथ अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरे। लुम्बिनी प्रदेश डायरी कार्यक्रममा विशेष गरेर लुम्बिनी प्रदेश सरकारले गरेका विकास निर्माण लगायतका काम, लुम्बिनी प्रदेशले प्राथमिकतामा राखेका योजना, लुम्बिनी प्रदेश सरकारले निर्माण गरेका नीतिगत व्यवस्था, शिक्षा, स्वास्थ्य, कृषि, विकास, सुशासन लगायतका बारेमा छलफल तथा कुराकानी गर्छौ। अब भने कार्यक्रममा पालो भएको छ प्रदेश गतिविधिको। लुम्बिनी प्रदेश सरकारका मन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रदेशलाई मुलुकै उत्कृष्ट प्रदेश बनाउने कार्यमा सरकार लागे परेको भन्दै उहाँले प्रदेशवासीलाई सुन्दर राजधानी प्रदान गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। लुम्बिनी प्रदेश सरकारका मन्त्री चेतनारायण आचार्यले लुम्बिनी प्रदेशलाई मुलुकै उत्कृष्ट प्रदेश बनाउने कार्यमा सरकार लागि परेको भन्दै प्रदेशवासीलाई सुन्दर राजधानी प्रदान गर्ने समेत प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मानव अधिकार एलायन्सको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री आचार्यले सो कुरा बताउनु भएको हो। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री आचार्यले प्रदेशको राजधानी निर्णय कार्यान्वयन सुरु गरेको भन्दै उहाँले निकट भविष्यमै लुम्बिनी प्रदेशलाई सफल प्रदेश बनाउने बताउनुभयो। प्रदेश सरकारको विषयलाई लिएर भ्रम पैदा गर्ने क्रम सुरु भएको भन्दै मन्त्री आचार्यले प्रदेश सरकारको सहयोगी बन्न सबैलाई आग्रह गर्नुभयो। हामीले प्रदेश राजधानीको निर्णयलाई शून्यबाट सुरु गरेका छौँ। पूर्वाधार अभावका बीचबाट हामीले सरकारका गतिविधि अगाडि बढाएका छौँ, मन्त्री आचार्यले भन्नुभयो। यस्तै मन्त्री आचार्यले मानव अधिकारको रक्षाका लागि लुम्बिनी प्रदेश सरकार सदैव लागि पर्ने बताउनुभयो। उहाँले मानव अधिकार विरोधी कुनै पनि गतिविधि प्रदेश सरकारबाट नहुने विश्वास यो संस्थाले विगत जति बेला यसको जन्म भयो त्यो नेपालमा अत्यन्तै कहाली लाग्दो अवस्था बनिराखेको अवस्थामा यो संस्थाको जन्म भयो र नेपाली जनताहरूलाई जुन राज्यपालको पक्षबाट र विद्रोही पक्षबाट मानव अधिकारको सवालमा जुन हनन भएका कुराहरूलाई उजागर गर्दै त्यसलाई राष्ट्रिय इस्यु बनाएर ती समस्याहरूलाई हल गर्दै पनि अगाडि बढ्यो र अहिले आएर लोकतन्त्र स्थापना भइसकेपछि यसले लिएका नाराहरू पनि बदलिएका छन् र अहिले हाम्रो यस लुम्बिनी प्रदेशमा पहिलो अधिवेशन गर्ने उद्देश्यका साथ आज हामी यहाँहरू
उपस्थित पनि हुनु भएको छ र स्वाभाविक रूपमा मानव अधिकारको क्षेत्रमा सधैं हामीले अब भन्ने पनि गर्छौं र स्वाभाविक रूपमा जानेर या नजानेर राज्य पक्षबाट पनि केही मानव अधिकारको सवालमा ध्यान नपुगेका कुराहरू हुने गरेका छन् र हुन्छन्। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु भोलिका दिनहरूमा यस लुम्बिनी प्रदेशमा लुम्बिनी प्रदेश सरकारको तहबाट यहाँहरूले अगाडि सारेका कार्यक्रमहरूलाई साथ सहयोग गर्ने र सकेसम्म मानव अधिकारको क्षेत्रमा राज्यको तर्फबाट सरकारको तर्फबाट ध्यान पुर्याउने र मानव अधिकार जहाँ जुन ठाउँमा हनन भएको छ भन्ने यहाँहरूले लाग्छ र ती यहाँहरूले उठाएका मुद्दाहरूलाई समयमै त्यसलाई निराकरण गर्ने तर्फ हाम्रो ध्यान जानेछ। बाँकेको खजुरा गाउँपालिकामा सोमबार सम्पन्न पाँचौं अन्तरविद्यालय मेयर रणिसिल खेलकुद प्रतियोगिताको उपाधि जनता नमुना माविले चुमेको छ। सो क्रममा लुम्बिनी प्रदेशका मन्त्री कृष्णकेशी नमुनाले खजुराको विकासमा हातेमालो गर्न आतुर रहेको बताउनु भएको छ। बाँकेको खजुरा गाउँपालिकामा सम्पन्न पाँचौं अन्तरविद्यालय मेयर रणिसिल खेलकुद प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै मन्त्री केसीले खजुराको विकासका लागि आफ्नो भूमिका सक्रिय हुने बताउनु भएको थियो। बाँकेको खजुरा गाउँपालिकामा सोमबार सम्पन्न पाँचौं अन्तरविद्यालय मेयर रनिङ सिल खेलकुद प्रतियोगिताको उपाधि जनता नमुना माविले चुमेको छ। सो क्रममा लुम्बिनी प्रदेशका मन्त्री कृष्ण केसी नमुनाले खजुराको विकासमा हातेमालो गर्न आतुर रहेको बताउनु भएको छ। बाँकेको खजुरा गाउँपालिकामा सोमबार सम्पन्न पाँचौं अन्तरविद्यालय मेयर रनिङ सिल खेलकुद प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै मन्त्री केसीले खजुराको विकासका लागि आफ्नो भूमिका सक्रिय हुने बताउनुभयो। खेलकुदमा कुनै धर्म जात नहुने बताउँदै उहाँले आफ्नो स्वास्थ्यसँगै राष्ट्रलाई चिनाउने काम गर्ने भएकाले यसको विकास अपरिहार्य रहेको बताउनुभयो। खजुरामा आयोजना गरिएको मेयर रनिङ सिल प्रतियोगिताबाट देशले नयाँ खेलाडी पाएको उहाँले उल्लेख गर्नुभयो। समापन समारोहमा उहाँले आफूले राजनीति सुरु गरेको खजुरा भएकाले पनि आफ्नो जिम्मेवारी धेरै रहेकाले खजुराको समग्र विकास गर्नमा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री केसीले नयाँ खेलाडीका लागि गाउँपालिकाले थप कार्यक्रम सञ्चालन गर्नुपर्नेमा समेत जोड दिनुभयो। खजुरालाई आफूले प्रदेशकै नमुना पालिकाको रूपमा विकास भएको हेर्न चाहेको उहाँले बताउनुभयो। प्रतियोगिताको समापन कार्यक्रममा खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर विकले जिल्लामै खजुरा खेलकुदमा अघि बढिरहेको बताउनुभयो। अध्यक्ष विकले खेलकुदको लागि गाउँपालिकाले हरेक वर्ष पुरस्कार तथा बजेट वृद्धि गर्दै जाने उल्लेख गर्नुभयो। खेलकुदबाट खजुरालाई देश विदेशमा चिनाउन सहज बनेको भन्दै गाउँपालिका अध्यक्ष विकले यसको विकासका लागि खेलकुद विकास समिति पनि पालिकामा गठन गरिसकेको उल्लेख गर्नुभयो। तोकिएको पुरस्कार राशिभन्दा थप 51,000 प्रथम भएको जनता नमुना माविलाई प्रदान गर्ने अध्यक्ष विकले घोषणा समेत गर्नुभयो। कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्य बहादुर खत्रीले खजुराले खेलकुदको विकासमा फड्को मारेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी खत्रीले आफू जिल्लामा रहन्जेल खजुराको हरेक विकासलाई नियालेको भन्दै थप प्रगतिको कामना गर्नुभयो। खत्रीको खजुराले सोही समारोहमा दोसल्ला ओडाई विदाई समेत गरेको थियो। समारोहमा विजयी खेलाडी तथा विद्यालयहरूलाई पुरस्कृत समेत गरिएको थियो। अप्ठ्यारा परिस्थितिहरू हामी दाजुबहिनीले यहीँ काटेका थियौँ र यो गाउँपालिकामा यो चाहिँ खजुरा फिल्डमा गएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो राजनीतिमा यहाँसम्म पुर्याउने वातावरण जो हामीलाई आफ्नो गाँस काटेर र आफ्नो नाना दिएर यहाँसम्म ल्याउनु हुने सम्पूर्ण यो खजुरावासी आमा बुवा दाजुभाइ भाइहरूमा म एकपटक उहाँ पर्थेँ सिल झुकाएर चाहिँ उहाँहरूसँग चाहिँ म नमन गर्न चाहन्छु र आज मैले कैयौँ यहाँ सहभागी हुँदै गर्दा मैले धेरै चाहिँ मैले चिनेका अनुहारहरू मेरा अभिभावकहरू मेरा समकक्षीहरू
र मेरा आदरणीय व्यक्तित्वहरू र मेरा भाइ बहिनीहरूलाई मैले यहाँ भेट्न पाएँ। त्यो भेट्न पाउँदा मैले पुरानो चाहिँ मेरो अतीत मेरो राजनीतिक जीवन सुरु हुँदै गर्दाको मलाई एउटा ताजा अनुभूति भयो र यो कारणले पनि आज यो रोलिङ क्षेत्रमा म जसरी पनि आउनुपर्छ भन्ने हिसाबले सबै मेरा आफ्ना कार्यक्रमहरू मिलाएर पनि म यहाँ सहभागी भएको छु। कुनै धर्म र कुनै पार्टी कुनै जात हुँदैन, एउटै मालामा चाहिँ एउटै सूत्रमा गाँस्न सक्ने त्यो खालको चाहिँ एउटा पहिचान सहितको यो खेलकुद भनेको जुन खालको एउटा महत्त्वपूर्ण चिज हो यो सबैको लागि चाहिँ आवश्यक छ। र एउटा कुरा राष्ट्रको लागि पनि यसले राष्ट्रलाई पनि चिनाइराखेको छ र हामी आफ्नै स्वास्थ्यको लागि पनि यो खेलकुद अनिवार्य छ। त्यस कारणले पनि यसको महत्त्व चाहिँ असाध्यै राम्रो चाहिँ छ र यो ढङ्गले हामीले यस्ता खालका प्रतिभाहरू भएका चाहिँ खेलाडी भाइ बहिनीहरूलाई विभिन्न विधामा चाहिँ हामीले यो खालको वातावरण र यो खालको चाहिँ इन्भाइरोमेन्ट चाहिँ तयार पार्नुपर्छ। र मैले यहाँका प्याराफिटुहरू हेरेँ र मैले यहाँ काम गर्दै गर्दा खुल्ला चाहिँ तारबारले घेरिएको चाहिँ यो स्कुल यो ग्राउन्ड थियो, आज चारैतिर यो प्याराफिटले चाहिँ घेरिएको छ र विभिन्न चाहिँ खेलकुद यहाँका चाहिँ स्ट्रक्चरहरूदेखि लिएर सबै कुराहरू परिमार्जन भएका छन्। आज यो चाहिँ गर्नको निमित्त चाहिँ खजुरा गाउँपालिका लगायतमा आफै पनि यहीँबाट राजनीति सुरु गरेको तपाईँहरूको चेली जो आज प्रदेश सरकारको एउटा क्याबिनेट सदस्यमा म छु, मेरो तर्फबाट मैले आफूले सक्ने सहयोग र मेरो बलबुताले भ्याउने सकेसम्म मलाई यो ठाउँको धेरै माया छ। कर्तव्यको हिसाबले पनि म यो कर्तव्य गर्ने चाहिँ एउटा ठाउँभित्र छु, त्यसमाथि पनि मेरो चाहिँ सुरुको एउटा राजनीतिक कर्मथलोबाट म यहीँबाट यो ठाउँमा पुगेको कुरा मैले राम्रोसँग अनुभूति गरिराखेको छु। त्यस कारणले पनि मैले यो ठाउँलाई चाहिँ बनाउनको निमित्त यहाँका हर विकास निर्माणका कामहरू यहाँका चाहिँ खेलकुदका चाहिँ चिजहरूलाई यहाँका विद्यालयहरूलाई र यहाँका समग्र विकासमा म तपाईँहरूसँग चाहिँ सहयोगी भएर सँगसँगै चाहिँ यो खजुरा गाउँपालिकासँग सहकार्य गरेर मैले आफ्नो ठाउँमा त्यो भूमिका निर्वाह गर्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मलाई आज जुन एउटा समापन समारोहमा हामी चाहिँ छौँ, आज यहाँबाट चाहिँ खेलकुद छानिएर जाने हाम्रा जिल्ला स्तरीय चाहिँ खेलकुदहरू पनि हुन्छन्, प्रादेशिक स्तरीय खेलकुदहरू पनि हुन्छन्, राष्ट्रिय स्तरीय खेलकुदहरू पनि हुन्छन् र योबाट सिलेक्सन भएर भइसकेपछि त्यस्ता खालका उच्च प्रतिभा भएका भाइ बहिनीहरूलाई खजुरा गाउँपालिकाले भोलिका दिनहरूमा यो आफ्नो प्रतिभा आफ्नो क्षमतालाई अगाडि बढाउनको निमित्त यो खालको चाहिँ इन्भाइरोमेन्ट जो खेल्नको निमित्त तपाईँहरूको यहाँ खेलकुद सामग्रीहरू र अरू त्यस्ता खालका चाहिँ पूर्वाधारहरू पनि तयार भइराखेको पनि छ। हामीले यो आठौँ राष्ट्रिय गेममा पनि हामीले भलिबल हामीले यहाँको चाहिँ सिद के गाउँमा हामीले बनाएका थियौँ सीतापुरमा र त्यो खालको संरचना तयार भएको छ। भोलिको दिनहरूमा पनि त्यस्ता खालका चाहिँ खेलकुदहरू यस्ता खालका प्रतियोगिताहरू भएको खण्डमा हजुरले आफ्नो चाहिँ तर्फबाट राम्रै यस्ता खालका स्ट्रक्चरहरू र यस्ता खालका भूमिकाहरू निर्वाह गर्न सक्ने महत्त्वपूर्ण चाहिँ आधारहरू चाहिँ यहाँ खडा छन् र यस कारणले पनि हामीले आफ्नो ठाउँबाट आज नेपालगञ्ज हजुरा र कोहलपुर भनेको यो एउटा सहरिक रूपमा पनि विकास भइराखेको डेभलप भइराखेको ठाउँ हो। आज खजुरा भनेको त यस्तो चिज हो, हरेक चिजमा यो खजुरा अगाडि छ, चाहे राजनीतिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्, चाहे अरू चाहिँ शैक्षिक गतिविधिमा होस्। यो कुरामा मलाई अहिले पनि 62-63 आन्दोलनको कुरा पनि मलाई स्मरण हुन्छ, यसमै नभएको बेला 62-63 चाहिँ आन्दोलन साथ दलिएर नागरिक समाजहरूको यहीँका पार्टीहरूले नेतृत्व गरेर चाहिँ त्यो खालको माहौल यहाँबाट तयार भएको थियो खजुराबाट र त्यसको नेतृत्व यहीँ चाहिँ अहिले यसै गाउँपालिकाका अध्यक्ष ब्रह्मर्मीको तुफान लगायतका सबै काङ्ग्रेस एमाले सबै चाहिँ पार्टीहरूका नेतृत्वहरूले त्यो भूमिका निर्वाह गर्नुभएको थियो र अन्य
काममा पनि अब जुन यस्ता खालका प्रतिभाहरू सामाजिक काममा यो ठाउँलाई उठाउनको निमित्त र जसरी हिजो 62-63 को आन्दोलनमा अगाडि जुन खालको तपाईँहरूले एउटा सन्देश दिनुभएको थियो त्यो सन्देश फेरि पनि हजुरले यस्ता अवसरहरूमा चाहिँ गोर्याउनेछ निरन्तरता दिनेछ भन्ने कुरामा पनि म आशावादी छु र यही रूपमा पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु हामीले यदि हामी एउटै ठाउँमा चाहिँ उभियौँ भने हामीले खजुराको समृद्ध विकासको निमित्त र खजुराको यस चाहिँ निर्वाचन क्षेत्र यो गाउँपालिकाको समृद्धिको निमित्त हामीले आफ्नो ठाउँमा कुनै पार्टीगत रूपमा होइन हामीले समग्र विकासमा चाहिँ यो ठाउँको चाहिँ संस्थागत विकासको निमित्त हामी एक ठाउँमा उभिएर चाहिँ हामी हातमा हात काँधमा काँध लगाएर अगाडि चाहिँ बढ्न सक्नुपर्छ त्यस कारण मात्र चाहिँ यो ठाउँलाई हामीले समृद्ध अथवा हामीले चाहिँ एउटा सफल खजुराको रूपमा हामीले चिनाउन सक्छौँ र आज धेरै हेर्ने हो भने यहाँका प्लानिङहरू यहाँका बस्तीहरू र अहिले पनि चाहिँ कोहलपुर नेपालगञ्ज बसेको चाहिँ खजुरा यहाँका हरेक ठाउँहरूमा जाँदा असाध्यै रमणीय छन् व्यवस्थित छन् सफा छन् यो कुरालाई अझै पनि हामीले राम्रो मिलाएर लगाउन सक्यौँ भने साँच्चीकै देशकै एउटा नमुना गाउँपालिकाको रूपमा खजुराले आफूलाई चिनाउने एउटा अवसर पनि छ र यो अवसरको निमित्त खजुरा गाउँपालिकाका सरकारका प्रमुख जम्मरभित्र लगायत उहाँले सबैलाई यो पालिकाभित्र रहने सबैलाई नेतृत्व गरेर साँच्चीकै त्यो सन्देश दिन सफल हुनुहुनेछ भन्ने अपेक्षा पनि मैले स्थानीय आम नागरिकहरूको प्रदेश सरकारप्रति के अपेक्षा रहेको छ हालसम्म प्रदेश सरकारले जनताको अपेक्षा अनुसार काम गर्न सकिरहेको अवस्था छ कि छैन अब प्रस्तुत छ जनआवाज अहिले अलिकति कामलाई थप प्रभावकारी बनाउनको लागि विभिन्न खालका योजनाहरू अगाडि सारिरहेको छ र अहिले भर्खरै मात्रै मन्त्रालयको सङ्ख्या घटाउने एउटा लोकप्रिय निर्णय पनि गरेको कुरा सुन्नमा आएको छ यद्यपि त्यो अझै बाहिर आइसकेको छैन जुन खालले उसले नयाँ योजनाहरू अगाडि बढाउन लागेको छ जुन खालका निर्णयहरू लिइरहेको छ यसबाट के बुझिन्छ भने मन्त्रालय प्रदेश सरकारले चाहिँ केही आम जनताको लागि केही गर्दैछ भन्ने कुराको सन्देश जान्छ प्रदेश सरकारका योजनाहरू सबै बस्ती गाउँ टोलमा पुगिरहेका छन् र यसको लागि चाहिँ यो कुराहरू चाहिँ आम समुदायसम्म पुर्याउनका लागि अझै थुप्रै अभियानहरू सञ्चालन गर्न परे तापनि अहिले चाहिँ जुन खालका कामहरू प्रदेश सरकारले वडा पालिका बस्तीहरूमा गरिरहेको छ त्यो निकै सराहनीय छ यसले चाहिँ सबैभन्दा पहिला त विभिन्न व्यक्तिहरूको सहभागितामा जुन नीतिहरू बनाएको छ कार्यविधिहरू बनाएको छ यो नै अलिकति जनता मैत्री समुदाय मैत्री छ यसबाट यो कार्यान्वयन भयो भने खास गरेर समुदाय तहमा चाहिँ विभिन्न खालका बालबालिकाहरू व्यक्तिहरूलाई चाहिँ सहयोग पुग्नेछ धन्यवाद म अजय चौधरी कपिल वस्तुबाट लुम्बिनी प्रदेशले गरेका योजना कामहरू जनमैत्री तरिकाले अगाडि बढिरहेको छ सम्पूर्ण जनताहरू सन्तुष्ट छन् तपनि अझै पनि धेरै कामहरू गर्न बाँकी रहेको छ सकेसम्म गाउँका एकदम पछाडि पारिएका वर्गसम्म टोलसम्म चाहिँ पुर्याउनलाई सङ्घीय सरकारले अहिले धेरै कोसिस गरिरहेको छ र त्यसमा चाहिँ जनसहभागिताहरू बढ्दै गइरहेको छ जस्तो देखिएको छ सरकारले अलिकति बालबालिका महिला का हिंसा जोखिमतालाई न्यूनीकरण गर्नका लागि विभिन्न किसिमका नीति ऐन कार्यविधिहरू बनाइरहेको छ जसमा चाहिँ सम्पूर्ण सम्पूर्ण जनताको जनसहभागिता रहेको छ त्यही नै एउटा लोकप्रिय काम रहेको देखिएको छ विगतमा रहेका मुख्यमन्त्रीको शैली र अहिले तत्कालीन नियुक्त हुनुभएका मुख्यमन्त्रीका कामहरू हेर्दाखेरि अलिकति आशलाग्दो चाहिँ कार्यहरू छ कदापि पछिसम्म के हुन्छ भन्ने कुरा हेर्न चाहिँ बाँकी छ धन्यवाद कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कार्यक्रम लुम्बिनी प्रदेश डायरीको अर्को भागमा यस्तै सवाल लिएर तपाईँहरूसँग छलफल तथा कुराकानी गर्न उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि म पवित्र परियार बिदा हुन्छु नमस्कार